আচ্ছা স্যার আমি ঘুম না ঘুমে আইনু মের মু মার তো শুন না নেপালকো ঝন্ডা দেখা দিন না নেপালকো ঝন্ডা নেপালকো ঝন্ডা দেখা দিন না ও নেপালকো ঝন্ডা যে আ ऐतिहासिक पाकारी ब्रिज में आज घूमेर हम यहाँ नजिक रिज नहीं थैंक यू सवारी भाई को नमस्ते आंटी रिज सुदाम सुदाम दोस्त लहरे दिले जाए के मजा है मने के लाइ ना हां मने मजा है अब आ सके नहीं आ मने सिनेमा ला आदन हामी धन्य हिजो 12 बजे गएन भाइ तो आमाले बाटो नचिने यस्तो छ मामा घर बाटो नचिनेको संकेत ल दिनाजु जे हामी धन्न त त पुलमा के 12 बजे गएनम के ह ल त सुनि हेरि छ हामी 12 बजे तर्से हालने सरभले ए सरभले काई पनि तर्सो छ यस्तो बोल्ने फोडी नाइ जाने र लाज लहारे घटाले तरुण देखेर के अब यति मिल्ने तरुणी ट्रेक्टरमा बस्ने हो जानु बाटो चाहिँ उता भन्ने नि गाडीको तातो पनि क्याची पनि देखाइदिनु गाडी देखाउने होइन के टाटोमा only for tato guruji guruji aram se aram se mina ji ni asan ni asan ni huncha sara shaini mama biche biche ma oili hanu na dui ta bagra te kaera गाडीको ब्रिज चिसो हावा आछ कि है चिसो चिसो हावा खानुको मजा अलगै छ गीत हो
एम्बुलेन्स श्री महाकाली शक्ति पार्कको के पिकले हामीले सबैलाई इन्टरनेट गर्नको लागि यहाँ हिँडेको छ हजुर सारा एकदम कुन ठाउँ रे बाबा यो पुरै छ नम्बर हो एका प्रधानमन्त्री भएर मसँग हाल मसँग आएर बाटोको राजसँग मामा र म अब भोलिबाट यसो गर्मी भयो भने मामा पाकारीको बस्तीतिर लिएर आउन पर्यो हावा खान ल होइन त्यतिकै नुनिन्छु ल त्यतिकै पेदलमा त खर्च गर्नु खोज्छ नै यस्तो हुँदैन नि यो
भिडियो हेर्नु छ लाइक कमेन्ट शेयर गर्नु होला हैन लागिन भएको युट्युब मा त हाल्नु हैन त्यतिकै लाइक शेयर नगर्नु बारे नहाल्नु युट्युब मा हाल्नु किन त्यतिकै हाल्नु गर्न मिल्छ त्यसमा मान्छेलाई त्यसमा हाल्ने हुन्छ नि त्यसमा पनि काई लाइक कमेन्ट यस्तो हाल्ने हाल्ने हो के यो यो गोल हाल्ने हो त्यहाँ र हडि हालिनु मानिस सोचे भित्र टिट विमल मामा हो क्या No, no, no.